हेलो एभ्रिबडी सबैजना आराम हुनुहुन्छ होला। आज चाहिँ म चिकन बिरयानी बनाउन जाँदैछु हैन। अनि यो चाहिँ अब नेपाली स्टाइल भन्नु कि इन्डियन स्टाइल भन्नु, अनि इन्डियन स्टाइल नै भन्दा राम्रो। म चाहिँ अब अघिदेखि मैले प्यान चाहिँ तताइराखेको छु। अब प्यानमा म हल्का घिउ हाल्छु। मैले यो घिउ हालेँ। अनि मैले यो घिउ तात्ने टाइममा चाहिँ म यता चिकन म्यारिनेट गर्छु। यो भयो चिकन। अनि अब यो चिकनमा चाहिँ म अब म गार्लिक पेस्ट हाल्छु। अनि म यसमा हल्का तेजपात पनि हाल्छु। लङ सुकमेल हाल्दैछु। खोइ सुकमेल तिमीले चियापत्ती जम्मै चिया खायो क्या? त्यो भयो। अब तेजपत्ता हाल्दैछु। अनि म यसमा अब हल्का मैले अघि ब्राउन गरेर राखेको प्याज छ यहाँ मसँग, प्याज हाल्छु। प्याजलाई अब ब्राउन नहुँदासम्म म पकाइराख्छु होइन। अनि अब यो भयो। अब यो चिकन म्यारिनेट, गार्लिक पाउडर भइहाल्यो, टर्मरिक पाउडर भयो, सम सल्ट, मसला। अनि म हाल्छु, म्यारिनेट गर्छु। यति बेलासम्म प्याज रातो हुन्छ, ब्राउन हुन्छ। अब यसमा बाँकी रह्यो के भन्दा दही बाँकी रह्यो। मैले यसमा यदि दही पनि हालेँ। अनि अर्को एउटा बाँकी छ यसमा। यतापट्टि प्याज ब्राउन हुँदैछ, देखाउनु न पुरा। यहाँ मैले हाल्न जाँदैछु। मैले एक चम्चा चाहिँ करी यो एउटा के भन्छ, करी पेस्ट, यति भयो होइन। यो पनि यता ब्राउन हुन लाग्यो अलमोस्ट। यो पनि रेडी भयो। अब म यसलाई प्यानमा हाल्छु। मजाले राम्रोसँग तलाउनुहोस्। म सकेसम्म चाहिँ म के भन्छ भन्दाखेरि काठको स्पुन युज गर्नु होला। नन स्टिकी प्यानहरूको लागि चाहिँ यो एकदम बेस्ट हुन्छ। अब म यसमा बिरयानी मसला हाल्छु थोरै। MDS बिरयानी मसाला।
ल अब एकछिन छोप्दिउँ तबसम्म यो पाक्दैन मैले लगभग राइसको काम पनि सकिसकेको छु राइस चाहिँ हल्का बढी पाकेछ होइन कस्तो फुलेछ क्या बढी बोइल गर्दाखेरि सो इट डजन्ट लुक्स लाइक पर्फेक्ट बट इट्स अलराइट क्यारोट छ क्यारोट पनि एड गर्छु मलाई क्यारोट चाहिँ नर्मली यसरी काटौँ होइन अनि म हल्का चिली अनि जहिले पनि बिरयानी बनाउँदा के याद गर्नु भन्दाखेरि स्याफ्रन चाहिँ बिरयानीमा एकदम मलाई चाहिँ बेस्ट लाग्छ होइन आफ्नो टेस्ट हुन्छ लेट्स सी अब म धनिया चप गर्छु अब हाम्रो चिकन पनि रेडी हुन लाग्यो वाउ स्मेल्स सो गुड वाउ म यो चिकनमा कोरिएन्डर पनि हाल्दिएँ होइन मैले यो राइसमा स्याफ्रन चाहिँ अघि नै हाल्नु पर्ने थियो मैले $9 फर दिस वान too expensive मैले चाहिँ चिकनको पिस चाहिँ हल्का ठुलो बनाएको छु किनभने मलाई चिकनको पिस चाहिँ ठुलो बिरयानीमा यस्तो आइटममा चाहिँ ठुलो पिस नै रमाइलो लाग्छ होइन सो अब राइस हाल्ने बेला पनि भयो